हैन। र यो किताब अहिले भर्खर विमोचन भयो। यो किताब किनभने अलिक पहिले भएको भए हेरिन्थ्यो, अहिले नै हेऱ्यौँ। अब सबै तपाईँले पनि हेर्नु भएको छैन, खोल हामी सबैले हेरिसक्यौँ। धेरै कुरा युवराज भाइले भनिसक्नु भएको छ। र मैले अहिले यहाँ बसिकन मैले 2टा अध्याय हेरेँ, 18 र 19 2टा अध्याय मैले अहिले यहाँ बसेर हेरेँ, पल्टाएर हतार बिचको छ त्यो। सुरु पनि मलाई थाहा छैन, अन्त्य पनि थाहा छैन। तर त्यो 2टा अध्याय भए पनि छोटा 3-4 पेजका रहेछन्, त्यसैले सर हेर्न भइहाल्यो। त्यति हेर्दाखेरि मलाई के लाग्यो भने 10 वर्ष जनयुद्ध सकेर शान्ति सम्झौतामा फर्किसकेपछि नेपाल कम्युनिस्ट पार्टी माओवादी, खास गरी यो किताबको थिम त्यही बुझिन्छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी 10 वर्ष जनयुद्धपछि शान्तिमा फर्केपछि त्यो पार्टी र त्यसका कार्यकर्ताहरूमा कस्तो विचलन आयो। यो संसदीय चुनाव, कम्युनिस्ट विचारका मान्छेले संसदीय भाष भन्ने पनि गर्छन् हैन। त्यसो भए त्यो संसदीय भाषमा त्यो जनयुद्धका मानिसहरू चाहिँ त्यो युद्धबाट यता आएपछि त्यो भाषमा कसरी भाषिए भन्ने कुरा चाहिँ यहाँ मैले अघि त्यतिमा बुझेँ। त्यहाँ चाहिँ के भने एउटा पात्र छ, सायद नायक होला यो उपन्यासको। त्यो चाहिँ तनावमा के छ भने, कमरेड चुनाव लड्नलाई चन्दा उठाउन सक्नुहुन्छ त, पैसाको व्यवस्था गर्न सक्नुहुन्छ त भन्ने प्रश्न छ। अर्थात् टिकट बाँड्ने, पार्टीले टिकट बाँड्दा त्यस्तो मान्छेलाई मात्रै टिकट बाँड्ने जस्तो त्यहाँ सङ्केत गर्छ जसले चुनाव लड्नलाई पैसाको व्यवस्थापन गर्न सक्छ, जसले प्रशस्त पैसा निकाल्न सक्छ, प्रशस्त पैसा खर्च गर्न सक्छ, त्यसले टिकट पाउने र त्यसले चुनाव लडेर जित्नु पर्छ। यो नायकले के सम्झिरहेछ भने पार्टीले टिकट पनि दिन्छ, पार्टीले चुनाव खर्च पनि दिन्छ, लडिहाल्छु भन्ने छ। किनभने 10 वर्ष उसले जनयुद्धमा बन्दुक बोकेर लडाइँ गरेको छ, कयौँ ठाउँमा हिर्काएको छ, कति ठाउँमा युद्ध जितेर आएको होला। त्यत्रो गरेर आइसकेपछि त अब पार्टीको प्रतिनिधित्व गर्ने हो, पार्टीले चुनाव लडाउने हो, पार्टीले खर्च गर्ने हो भन्ने हिसाबले उता ढुक्कसँगले टिकट पाइन्छ भनेर बसेकोमा टिकट दिने बेलामा चाहिँ के भन्दै प्रश्न के छ भने, कमरेड चुनाव खर्च व्यवस्थापन गर्न सकिन्छ त भन्ने प्रश्न छ। त्यो प्रश्नले उसले त्यो 2 अध्याय नै त्यो प्रश्नपछि उसको मथिङ्गलमा कुदेको छ। र उसले चाहिँ जनयुद्ध कालमा आफूले गरेका लडाइँदेखि लिएर, आफूले भोगेका पीडादेखि लिएर उसले पार्टीप्रति अथवा विश्वास गरेको आस्थाको बारेमा उसले पुनर्मूल्याङ्कन गरिराखेको छ। र अन्तिममा उसले के भन्दैछ भने, होस् म चुनाव लड्दिनँ भने उसले अन्तिममा भन्छ क्या। भनेपछि अनि त्यसमै के छ भने, चुनाव त जब युद्ध जितिसकिन्छ वा हारिसकिन्छ, युद्धबाट बाहिर आएर जब हामीले परिवर्तनका कुरा गर्थ्यौँ, सारा गर्थ्यौँ, के चाहिँ परिवर्तन भयो त? फेरि पनि चन्दा उठाएर अथवा गोजीको पैसा हालेर घरखेर गरेर चुनावै लड्नुपर्ने भने त्यस्तो चुनाव त पहिले लडेको भइहाल्थ्यो। 10 वर्षमा बन्दुक बोकेर किन हिँड्नु परेको थियो त भनेपछि त पार्टीले यो लडाको के अर्थ भयो, आयो परिवर्तन भएको के अर्थ भयो हैन, गणतन्त्र आएको के अर्थ भयो भन्ने एउटा चाहिँ जो त्यो लडाकुले सोध्छ क्या। हजारौँ कार्यकर्ताहरू शरीरमा गोली बोकेर बसेका छन्, घाइते भएका छन्, विदेशमा पुगेका छन्। हामी जो यहाँ पार्टीको लागि लडिरहेछौँ, अब हामीले अहिले टिकट पाउँदैनौँ। टिकट कसले पाउने भयो? जोसँग धेरै पैसा छ, जसले धेरै दादागिरी गरेर पैसा उठाउन सक्छ, जो ठुल्ठुलो व्यापार बिजनेस गरेर, जसले चाहिँ यही बिचमा कालो धन्दा गरेर पैसाहरू भेला गरेका छन्। अन्य पार्टीबाट प्रवेश गरेका धनी मानीहरू, तिनीहरूले टिकट पाउँदो रहेछन्, तिनीहरूले चुनाव जित्ने रहेछन्, ती हाम्रा प्रतिनिधि हुँदै रहेछन्। हिजो पनि हामी गोठाला, आज पनि गोठाला भन्ने चाहिँ त्यो बिचको 2 च्याप्टरभित्र मैले सर र विहङ्गम दृष्टि, चराले उड्दाखेरि हेरे जस्तो हेर्दा मैले त्यति बुझेको छु। त्यो बुझ्दाखेरि यो किताबको थिम मैले चाहिँ मैले छानेर त्यतिकै पल्टाउँदा त्यो पल्ट्यो, मैले यो थिम त्यस्तै रहेछ भन्ने लाग्छ। र मलाई लाग्छ यसको फेरि अर्को बिहानी भनेको हुनाले यसको उत्तरार्धमा चाहिँ पक्कै केही परिवर्तन भएर त्यो नयाँ बिहानी आएको कथा बाँकी नै होला, जो मैले पढ्न पाएको छैन एउटा। तर पनि यसले के देखाउँछ भने फेरि अर्को बिहानी, यो फ्रस्ट्रेसन पछि पनि किताबको शीर्षक अनुसार यो मान्छे, यो नायक फ्रस्ट्रेट त भए पनि
यसले अर्को बिहानीको कुरा गर्दै हुनाले फेरि यसले अर्को सङ्घर्ष गरेर यसले एउटा उज्यालो दिन आएको चाहिँ यो उपन्यासको अन्त्य हो कि भन्ने मलाई लाग्छ। किन अन्तिम वाक्य चाहिँ खुसी भएको जस्तो त्यहाँ छ क्या त्यो हेर्दाखेरि। जे होस् अब यो पुरै नपढिकन त यो किताब बारे केही भन्न सकिँदैन, तर मलाई लाग्छ समकालीन र समसामयिक अहिले नेपालको राजनीतिको भित्रको जुन विकृति हो त्यो विकृतिलाई यसले खोतल खातल गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। अब यो नेपालमा दुईवटा ठुल्ठुला चाहिँ ठुला साना जे होस् दीर्घकालीन प्रभाव पार्ने दुईवटा ठुला कम्युनिस्ट आन्दोलनहरू नेपालमा भयो। एउटा आन्दोलन सानो तर त्यसको दीर्घ प्रभाव हो, जुन प्रभावले पछिल्लो ठुलो क्रान्ति भयो। त्यो सानो तर दीर्घ प्रभाव दिने क्रान्ति के थियो भने झापा काण्ड 2028। म झापाको भएकोले प्रमोद दाइ ती विराटनगरको भएर झापै विराटनगर एउटै चिज हो। उहाँ मभन्दा पनि सिनियर भएकोले उहाँलाई मलाई भन्दा बढी त्यसको अझ थाहा होला। म त 11 वर्षको थिएँ त्यति बेला। भने 2028 सालमा झापा काण्ड हुँदा अहिलेका नेपालका अस्ति भर्खरै प्रधानमन्त्रीबाट बाहिर जानुभयो खड्गप्रसाद ओलीज्यू र नेकपा एमालेका अधिकांश नेताहरू अहिले पछि थपेका नभनौँ त्यो क्रान्तिमा कुदेका नि माधव नेपाल, राधाकृष्ण मैनाली, खड्गप्रसाद ओली, सीपी मैनाली आदि गरिएकाहरू थुप्रै जो हुनुहुन्थ्यो। त्यति बेला उहाँहरूको उमेर कति थियो त भन्दाखेरि 8 सालको सीपी मैनाली 28 सालमा कति 20 वर्ष होइन त 20, 22, 25 वर्षका केटाहरूले त्यो चाहिँ झापा काण्डमा चाहिँ त्यो सामन्ती सफाई आन्दोलन भनेर मान्छे काट्ने काम गरेको थियो। जम्मा 8 जना मान्छेहरू काटिएका थिए। जम्मा काटिएका चाहिँ 8 जना मात्रै हो। ती 8 जना मान्छे काटेका थिए। 5 जनालाई चाहिँ पुलिस प्रशासनले समातेर सुगानीमा लगेर चाहिँ के भन्छ त्यो इन्काउन्टर गरेर मारिदियो। अहिले पनि त्यहाँ शालिग छन्। जहाँ मारेको त्यहाँ पनि छ र अर्जुनधारा नगरपालिकाभित्र अर्को त्यसलाई कृत्रिम सुगानी बनाएर त्यहाँ पनि एउटा राखेको छ। त्यो मेरै नगरपालिका हो, मेरै गाउँ हो त्यो। म 11 वर्षको भए पनि म त्यो सबै लासहरू मैले बुढा केटाकेटी कुदेर जान्छु। ठुला मान्छेलाई पुलिसले छेक्थ्यो, डराउँथ्यो। हामी बुढालाई केही गर्दैन त कुदेर पुगिहाल्थ्यो। त्यहीँ छेउछेउमा गएर हेऱ्यौँ हामीले। मैले यो किन भनेको भने त्यो आन्दोलन गरेर त्यसको दीर्घकालीन राजनीतिक प्रभाव के हो भने 2028 सालमा मान्छे काट्ने अभियानबाट पसेका 20, 22, 25 वर्षका त्यति बेलाका युवकहरू अहिले देशका प्रधानमन्त्री, माधव नेपाल पनि प्रधानमन्त्री, अब राधाकृष्ण मैनाली प्रधानमन्त्री नभए विभिन्न मन्त्री हुनुभयो, सीपी मैनाली मन्त्री हुनुभयो, थुप्रो मन्त्री हुनुभयो होइन, धेरैजना हुनुभयो मन्त्री। प्रधानमन्त्री पनि 2 पल्ट हुनुभयो र ठुलो कम्युनिस्ट पार्टी पनि उहाँकै भयो, अहिले पनि छ। तर त्यही पार्टीका सेल्टर दिने मान्छे एकजना राजवंशी, त्यही हाम्रा दुवागढीका राजवंशी चाहिँ नेकपा एमालेको पार्टी उयसमा आएर झुन्डेर मरे, आत्महत्या गरे। डेकेन्द्र राजवंशी होइन, जसले चाहिँ केपी ओलीजीहरूलाई चाहिँ सेल्टर दिन्थे। जसले सेल्टर दियो त्यो चाहिँ पार्टी उयसमा किन मरेको भन्दा मेरो छोरालाई एउटा जागिर दिनुहोस् न। पढेको त थिएन छोराले, राजवंशीको छोरो पढेको थिएन। पिउन भए पनि एउटा जागिर दिनुहोस् भन्दा त्यो पनि जागिर नपाएपछि उनी झुन्डेर मरे। उनी मरेपछि बाउ मरेको र विभिन्नले गर्दा डिप्रेसन भएर त्यसको 6 महिनापछि छोरो पनि दुवागढीमा झुन्डेरै मर्यो होइन। भने अब त्यो डेकेन्द्र राजवंशी र यो उपन्यासमा अघि मैले पढ्दै गरेको थिमको नायकको मनोदशा एउटै हो होइन। त्यही आन्दोलनले, त्यो आन्दोलनबाट हिँडेका मान्छेहरू यत्र भए। आज मात्रै मैले एउटा आर्टिकल पढेको थिएँ, त्यो छापिएको छैन। त्यो कसैले त्यो काम गरिरहेको मलाई एउटा इमेल हेर्न पठाएको थियो। त्यसमा चाहिँ ठुलो दुर्गा प्रसाद भन्ने एकजना मान्छे हुनुहुन्छ, त्यही झापा काण्डका एकजना योद्धा, जसको कमान्डिङमा 2 जना मान्छेहरूको हत्या भएको थियो। त्यो उहाँले भन्नुभएको छ त्यो लेखमा। र अहिले उहाँ त्यो ठुलो दुर्गा प्रसाद भन्ने मान्छे, नेपाल कम्युनिस्ट पार्टीको क्रान्तिकारी मान्छे, सामन्ती र खतम गर्ने यो आध्यात्मिकताहरू पनि मान्दैनन् कम्युनिस्टहरूले। ती मान्छे आज चाहिँ चारालीमा सानो पाथिभरा भन्ने एउटा मन्दिर छ, चाराली गेममा जङ्गलमा मास्तिर बाटो मास्तिर, त्यो सानो पाथिभराको पुजारी हुनुहुन्छ।
होइन। झापाकाण्ड 2028 सालको कमान्डर जसको कमान्डिङमा 2टा मान्छेको हत्या भयो, राजनीतिक हत्या हो त्यो, व्यक्ति हत्या भए पनि त्यो राजनीतिले प्रेरित गरेको हत्या, पार्टीले आदेश दिएर गरेको हत्याको कमान्डर मान्छे 10 वर्ष जेल पनि बसे, जेलमुक्त भए। त्यो बिचमा के भयो भने श्रीमती जन्म कैद भएकोले उनले श्रीमतीलाई तिमी आजदेखि मुक्त गरे, तिमी चाहिँ बिहे गर जे गर, अब मलाई नपर्ख भनेपछि श्रीमतीले 4-5 वर्ष पर्खेपछि श्रीमतीले अर्को बिहे गरे। जेलमुक्त हुँदा त घर पनि थिएन, श्रीमती पनि थिएन, एउटा छोरो कसले हुर्काइदिइराखेको थियो, केही पनि नभएको मान्छे, हुँदै हुँदै पार्टीले हेरेन, केही भएन, हुँदा अहिले चाहिँ पाथी सानो पाथीबराको मन्दिरको पुजारी भएर चाराली क्याम्पमा मास्तिर जङ्गलमा छ नि। त्यो क्रान्तिमा हिँडेको 20-22 वर्षको त्यो मान्छे आज चाहिँ मन्दिरको पुजारी हुँदैछ भने त्यो क्रान्तिकारी, त्यो मार्क्सवादको त्यो क्रान्ति चाहिँ कता पुग्यो त? जबकि त्यही क्रान्ति भएका देशमा प्रधानमन्त्री पनि छन्, शासन सत्ता। अहिले एकछिन खुस्केर के गर्नु, चुनावमा फेरि पनि राम्रै भोट ल्याउला, सरकारमा कुनै न कुनै त कम्युनिस्ट पार्टी सरकारमा नजाने गरी सदाको लागि त यो देशबाट हटेको त होइन नि, सत्ता परिवर्तन हुँदा त पटक पटक भइरहने होला नि त भन्नाले मैले यो किताबलाई सिरानी हालेर के भनेको भने नेपालमा 3 सालदेखि काङ्ग्रेसले आन्दोलन गरे, 7 सालमा काङ्ग्रेसको आन्दोलनले बौद्ध लायो, हुँदै हुँदै यत्रो लामो राजनीतिक इतिहासमा 70 वर्षको नेपालको प्रजातान्त्रिक आन्दोलनपछि देशमा जनताले बनाएको संविधान आएको। अहिले त्यो संविधानको हालत के छ भने सर्वोच्च अदालतको प्रधान न्यायाधीश मेरो मान्छेलाई मन्त्री बना भन्छ, मेरा मान्छेलाई त्यो नियुक्तिहरू दिए, संवैधानिक नियुक्ति दिए भन्छ। प्रधान न्यायाधीश र प्रधानमन्त्री मिलेपछि न्याय चाहिँ कहाँ गएर खोज्ने? त प्रजातन्त्रले ल्याएको, प्रजातन्त्रमा के हुन्छ, संसद, सरकार र न्यायालय ती स्वतन्त्र हुन्छन्, एक अर्काका नियन्त्रणमा हुँदैनन्, ती स्वतन्त्र हुन्छन्, एक अर्काको दबावमा हुँदैन भन्ने हो। यहाँ के भइरहेछ भनेपछि परिवर्तन त आयो। परिवर्तन कस्तो भयो भन्दा अहिलेको हाम्रो प्रजातन्त्र पनि ठुलो दुर्गा प्रसाद जस्तो त होइन। फेरि कहीँ गएर एउटा क्रान्तिकारी मान्छे मन्दिरको पुजारी हुने, यसो गरेर त्यहीँको त्यहीँ भयो त, इलास्टिक जस्तो तान्यो, पञ्चले गयो, छोडो त्यहीँ पुगिहाल्यो। 70 वर्षदेखिको लडाइँको प्राप्ति के हो त यो? हामी पनि लड्यौँ नि, हामी पनि लड्यौँ। म कलेजमा थिएँ 36 सालमा, मैले पनि ढुङ्गा बोकेको हो, जुलुस लगाएको हो। 36 सालदेखि 62 सालसम्म कहिले लेखेर, कहिले कलाएर, कहिले सडकमा मै पनि हिँडेको हुँ हिँड्नलाई। तर त्यहाँ पदमा पुग्न हिँडा त होइन, डेमोक्रेसीको लागि हिँड्या हो। आयो पनि डेमोक्रेसी, तर हामीले ल्याएको डेमोक्रेसी के भइरहेछ त? यति बेला अरू आफ्ना स्वार्थमा कुदेका छन्, तर हामी लेखकहरू चाहिँ यदि इमान्दार हौँ भने, लेखक इमान्दार छौँ भने हामीले चाहिँ निरपेक्ष भएर, विचारको निरपेक्ष त कोही पनि हुँदैन, तर लेखनमा त निरपेक्ष हुन सकिन्छ नि। आग्रह नराखिकन आफ्नो कुरा भन्न सकिन्छ नि। त त्यसरी हामीले भन्यौँ भने लेखनको प्रभाव हुँदैन भन्ने कसैले भन्ला, तर एउटा मान्छेले मात्रै त्यो पढेर त्यसले प्रभावित हुने, त्यही एउटा मान्छे सडकमा निक्ल्यो भने त्यसले 10 जना मान्छे भेला गर्छ। समाज परिवर्तन गर्ने कुरा भनेको राजनीतिको नाराले भन्दा पनि सिर्जनाहरूले हो, कृतिहरूले। थुप्रै कम्युनिस्ट पार्टीमा काम गरेका साथीभाइहरू अहिले थुप्रै छन् यहाँ कोठामा पनि, तपाईँहरू कति हुनुहुन्छ होला, आफ्नो आफ्नो विचारको कुरा हो। मोहननाथ प्रसिद्धका गोलघरको सन्देश, नारी मुक्ति र बन्धन जस्ता किताब लुकी लुकी पढेर मान्छेको विचार परिवर्तन भएर कम्युनिस्ट भएका थिएनन्। जेबी टुरेका गीत सुन्न जाँदाखेरि मान्छेका टाउका फुट्थे, खुट्टा भाँचिन्थे। भनेपछि एउटा गीतले, एउटा किताबले, एउटा निबन्धले, एउटा कथाले कत्रो ठुलो परिवर्तन ल्याएको छ त नेपालको राजनीतिमा। राजनीति गर्ने मान्छेले आज मोहननाथको साहित्यको पनि महत्त्व बुझेनन् होला, जेबी टुरेका गीतको पनि महत्त्व बुझेनन् होला, तर जति चाहिँ सडकमा उफ्रिनेहरूको महत्त्व छ त्योभन्दा दीर्घ महत्त्व त यी कृतिहरूको थियो नि कम्युनिस्ट पार्टीको राजनीतिका लागि। तर डेमोक्रेसीको लागि अर्को पार्टीको पीपी कोइरालाका किताबको त्यति महत्त्व होला, अरूका त्यति महत्त्व होला भनेपछि हामी लेखकले लेख्दै गर्दा के लेख्दैछौँ, किन लेख्दैछौँ, के का लागि लेख्दैछौँ, कहिलेका लागि लेख्दैछौँ, यसको पाठकको र यो पाठकलाई म के दिँदैछु, दिन चाहन्छु भन्ने कुरा
प्रष्ट भएर लेख्नुपर्छ, जे विधामा लेखे पनि। त्यति गऱ्यो भने चाहिँ हामीले पनि देशप्रति केही चिज दिएको होइन। किताबमा नाम छापिन्छ, छापेपछि मेरो पनि यसो आइहाल्छ भन्ने हो भने त्यस्तो नाम त चिनामा लेखेकै हुन्छ नि, जम्मैको। कागजमा त नाम त चिनामा पनि त हुन्छ नि, नामै कागजमा हुनुको अर्थ छैन। त्यसैले जो मान्छे लेखनमा आयो, प्रमोद दाई मेरो सिनियर, मभन्दा धेरै अघिदेखि उहाँले कविता लेख्नुभएको। उहाँले अहिले कविता कम लेखेको भए पनि अरू सम्पादन काम गरे पनि उहाँ विराटनगरमा पूर्वमा हुँदाखेरि हामी उहाँहरूकै सँगसँगै कुद्यौँ पछि पछि। आजसम्म पनि उहाँ निरन्तर हुनुहुन्छ, लेखिरहनु भएको छ। उहाँहरूका कवि 30 को दशकका उहाँहरूका कविताहरूले नेपालको राजनीतिलाई हल्लाउँथ्यो। सडक कविता क्रान्ति भएको थियो 30 मा, त्यति बेला उहाँहरूको पुस्ता थियो त्यो सडक कविता क्रान्ति गरेर हिँड्ने, जसले प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि त्यति बेला कविहरू सडकमा हिँड्थे। भवानी घिमिरेको नेतृत्वमा, हरिभक्त कटवालहरू भवानी घिमिरेको नेतृत्वमा त्यो सडक कविता क्रान्ति भएको। त्यो क्रान्ति विराटनगरमा गरियो, इलाममा गरियो, झापामा गरियो, काठमाडौँ गरियो, पोखरामा भयो। हरेक आन्दोलनमा त्यसरी लेखक कविहरू निक्लेका थियौँ। अहिले प्रजातन्त्र आयो, पार्टीहरू खुल्ला भए, राजनीतिमा सबै सक्रिय भए, ठिक छ, यस्तो होस् भनेरै हामीले गरेको। तर जुन विकृति देखेको छ त्यो विकृतिका लागि चाहिँ हाम्रो आस्था, व्यक्तिगत आस्था, पार्टीप्रतिको हाम्रो लगाव आफ्नो आफ्नो होला, हुनुपर्छ। प्रजातन्त्र त्यसकै लागि ल्याएकोले त्यो भएन भने त्यो टिक्दा पनि टिक्दैन। तर मेरो आस्था भएको कुनै पार्टीले खराब गर्दा चुप्प लागेर बसेँ भने म असल नागरिक पनि भइन, लेखक त हुँदै भइन। त्यसकारण लेखकको दायित्व चाहिँ लेखनकालमा चाहिँ लेखक निरपेक्ष हुनुपर्छ। उसले लेख्दाखेरि चाहिँ कुनै आग्रह, यति लेख्दाखेरि मलाई चिन्ने मेरो नेता रिसाउला कि, मलाई कुनै राजनीतिक नियुक्ति नदेला कि, एकाडेमीतिर पो नलैजाला कि, कतातिर पोस्टिङ नगरिदिएला कि, त्यो नेता रिसाउ, यी खालका लोभ राख्ने हो भने साहित्यमा नआइकन नै त्यतैतिर कुदे भइहाल्छ। जरुरी छैन। होइन भने साहित्यमा आउँदा चाहिँ के हुनु पर्यो भने एक्लै पनि हुन सक्नु पर्यो। देवकोटा शिक्षा मन्त्री पनि भए, तर देवकोटाले के लेखे त त्यति बेला? राणाकालमै लेखे नि, प्रभु मलाई भेडो बनाऊ लेखे त। त्यसो भएको हुनाले इतिहासमा लेखकहरूले के गरे त्यो हामीलाई थाहा छ। वर्तमानमा चाहिँ हामी हराउँदैछौँ कि भन्ने एउटा सङ्कट हो। मेरो पनि एउटा किताब थियो निकै पहिला छापिएको, 64 सालतिर, एउटा तपाईँ भन्ने उपन्यास। मेरो सबभन्दा कम चर्चामा आएको किताब चाहिँ त्यो। त्यो कम चर्चामा आएको चाहिँ के भने 62-62 त्यो एउटा किताबले, राधा भन्नेले मदन पुरस्कार पायो। त्यसको हल्लै सकेको थिएन, त्यो किताबलाई त्यसले थिचै गरेर त्यो किताब माथि नै आउन सकेन। तैपनि 2-3 संस्करण त्यो गयो। अहिले पनि मलाई लाग्छ त्यो तपाईँ भन्ने उपन्यास भनेको जनयुद्धसँगै सम्बन्धित उपन्यास हो। जनयुद्ध कालमै त्यो जनयुद्ध हुँदै गर्दाखेरि लेखेको, छाप्दा मात्रै 64 मा छापेको। त्यस कारण मैले पनि मेरो 9वटा उपन्यासमध्ये एउटा उपन्यास जनयुद्ध कस्तो थियो त्यो सम्बन्धी लेखेको थिएँ। यो पनि त्यहीसँग जोडिएको उपन्यास छ। मेरो उपन्यासमा चाहिँ जनयुद्धभित्रैको कथा हो र यो उपन्यास चाहिँ जनयुद्धभन्दा बाहिरको कथा। अझ जनयुद्धभित्रकै राम्रो उपन्यास पढ्ने भने त प्रदीप नेपालको आकाशगङ्गाको तिरैतिर भन्ने पढ्नुपर्छ। त्यतिको जनयुद्धमाथि लेखेको त्यतिको सशक्त उपन्यास चाहिँ नेपाली उपन्यासमा त्यो चाहिँ छैन। मैले पहिला पनि भनेको थिएँ। तर त्यति बेला चाहिँ के थियो भने त्यति बेला माओवादी जनयुद्ध भयङ्कर चलेको हुनाले केही माओवादी भाइहरूले मलाई त्यो किताबको किन चर्चा गर्नुभयो भनेर अलि चित्त पनि दुखाएको हुँदैन। मैले भने पढ्नुहोस् तपाईँहरूको आस्थासँग जुदो होला त म के गर्नु, म त पाठक मलाई मन पर्यो भने। प्रदीप नेपालको त्यो किताब चाहिँ वास्तवमा चर्चा अलिअलि भएर हरायो, तर साँच्चै नेपालको कम्युनिस्ट आन्दोलनभित्र हुने विकृतिहरूदेखि लिएर कुरा हो भने त्यो चाहिँ किताब पढ्नुपर्छ भन्ने मलाई लाग्छ। यो पनि मलाई लाग्छ विचारको दृष्टिकोणले, लेखनको शैलीको हिसाबले यसले पनि केही विकृतिहरूलाई बाहिर ल्याएको होला। पुरै नपढिकन त म अरू केही भन्न सक्दिनँ। मैले यो किताबको भन्दा पनि अरू नै कुरा भने अलिक समय लिएँ। यहाँहरू सबैलाई धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद आदरणीय शिक्षक दाजु। उहाँले सरस्वती यहाँ बसिन्जेल 2टा अध्याय